केपीओले किन महेश बस्नेतलाई पार्टीमा ल्याएका रहेछन् भन्ने कुराको यो चाहिँ प्रमाणहरू एकपछि अर्को आउँछ नि त. यस्तै घटनाले गर्दाखेरि कहिलेकाहीँ यस्तो काम पनि गर्न आवश्यक हुन्छ, त्यही भएर ल्याएको हुन् कि भने जस्तो देखियो नि त. कतैबाट के निर्देशन जारी भएर आज भोलि पर्सि दुई तिन दिनभित्रमा केपिओलीले कल्पना गरेको भन्दा पनि ठुलो मासले उनीहरूको विरुद्ध जुलुस लगाउने यताउता गर्ने काम देशव्यापी हुन्छ. जुन अनुहारहरू देखेको छु मैले त्यो कालो मुसो लगाउने वरपर बोलेका चर्केका मान्छेहरू, उनीहरू त्यो भविष्यमा के रिजल्ट हुन्छ भनेर सोच्ने मान्छे होइन उनीहरू. विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ. डाक्टर साहब स्वागत छ. धन्यवाद डाक्टर साहब. चारैतिर अराजकताका सङ्केतहरू देखिरहेका बेला विशेष गरी धार्मिक र जातीय कुराहरूले प्राथमिकता पाएर एक खालको अराजक स्थिति पैदा हुन्छ कि भन्ने नागरिकहरू, सचेत नागरिकहरू र सुरक्षा निकाय पनि चिन्तित भइरहेका बेला अर्का अभियन्ता दुर्गा प्रसाईमाथि कालो मुसो डरेर त्यो पनि राजधानीमै, राजधानीको पनि व्यस्त सडकको छेउमा होटलमा कालो मुसो डरेर एमालेका कार्यकर्ताहरूले केपी ओली जिन्दाबाद, महेश बस्नेत जिन्दाबाद भए. एउटा युद्धमा एउटा मोर्चा जितेर नारा जुलुस गरेको जस्तो ढङ्गले भान जाने गरी कालो मुसो गरियो, कानुन हातमा लिएर चाहिँ त्यस्तो खालको हरकत गरेको सुन्नमा आयो, देखियो. यो घटनालाई कसरी लिनुहुन्छ डाक्टर साहब? एमाले दुर्गा प्रसाईसँग धेरै नै आतङ्कित भएको हो या दुर्गा प्रसाईले अलिक बढी नै गरे यो ठिकै हो, के हो कुरो बताइदिनुहोस् त. होइन, तपाईँले अरू दुर्गा प्रसाईले के गर्यो भने तपाईँले अघि भनिराख्दाखेरि झट्ट मेरो दिमागमा एउटा कुरा आयो क्या. तिनीहरूले नारा लगायो भन्नुहुन्छ तपाईँले महेश बस्नेत र केपी ओलीको पक्षमा भनेपछि केपी ओलीले किन महेश बस्नेतलाई पार्टीमा ल्याएका रहेछन् भन्ने कुराको यो चाहिँ प्रमाणहरू एकपछि अर्को आउँछ नि त. यस्तै घटनाले गर्दाखेरि कहिलेकाहीँ यस्तो काम पनि गर्न आवश्यक हुन्छ, त्यही भएर ल्याएको हुन् कि भने जस्तो देखियो नि त तपाईँले. अन्त किनभने युवा सङ्घको त संस्थापक अध्यक्ष हो नि त केपी ओली, त सुरुमा केपी ओली थियो क्या युवा सङ्घको अध्यक्ष है. त्यस पछाडि क्रमशः आउँदै आउँदै हामीले हेर्नुभयो भने महेश बस्नेत पछाडि अरू धेरै छन्, तर युवा वाइसिएलसँग लड्न पनि भिड्न पनि तिनीहरूले खुब गरेको थियो नि एकपल्ट. युवासँग र वाइसिएलको त भिडन्तै भएको थियो नि, सरकारले पनि केही गर्न सक्ने स्थिति भएको थिएन. त्यो सबै हेर्दाखेरि के देखिन्छ भनेदेखि राजनीतिक पार्टीहरूलाई कसैलाई कालो मसो लगाउनु पऱ्यो, कसैलाई लखेट्नु पऱ्यो, कसैलाई ठिक लगाउनु पऱ्यो, कसैलाई तर्साउनु पऱ्यो, कसैलाई हप्काउनु पऱ्यो भनेदेखि जमात चाहिँदो रहेछ. त्यही जमात युज गरेको हुन्, तर यस्तो जमात जसले पनि युज गर्छ हेर्नुहोस्, खालि एमाले मात्रै युज गरेर नभन्नुहोस् तपाईँले. यस्तो जमात जमानामा अरूहरूले पनि मौका पर्दा माओवादीले पनि युज गरेकै हो. कालो मुसो होइन, गोली नै हान्ने पनि थियो नि, छैन समय थियो. त्यसले गर्दाखेरि उनीहरूलाई त जे सिकाएको छ त्यही गरे बिचरा. मैले म त के भन्छु भनेदेखि यहाँ त महेश बस्नेतले भनेको होइन होला अथवा केपी ओलीले भनेको होइन होला. केपी ओलीको विरुद्ध आफ्नो गुरुको विरुद्धमा बोलेपछि चेला त्यसै पनि जान्छन्, झगडा गर्न जान्छन् भन्ने कुरा आयो. त्यो पनि हुनसक्छ भने, तर के छ भने युवा सङ्घको जुन इमेज थियो यसले चाहिँ युवा सङ्घको इमेज वाइसिएलसँग तुलना गर्न मिल्ने खालको भयो क्या. अब पहिले वाइसिएललाई जुन वाइसिएल भनेको जुन दिमागमा आउँछ नि युवा सङ्घ भन्दा त्यो आउँदैन थियो मेरो दिमागमा, तर आजदेखि चाहिँ हिजो चाहिँ सिक्यो भने वाइसिएल र उसको हाती र हाती छाप चप्पल उस्तै भएर एउटा विज्ञापन आउँथ्यो होइन. त्यस्तै युवा सङ्घले यो चाहिँ युवा सङ्घको दुईवटा घटना, एउटा युवा सङ्घको अध्यक्ष भइसकेका व्यक्ति के अरे महेश बस्नेतले एकताका एउटा प्रहरीको मुखमै जुन आगोको मुस्लो जुन थियो नि त यसरी घोच्दै गरेको फोटो भाइरल भएको थियो, त्यो उनलाई पनि लाग होला बेकार मैले गरेँ भने महेश बस्नेतलाई अलि मानवीय भावना भएदेखि विवेक पलायो भने. त्यो घटना र अहिले दुर्गा प्रसाईलाई कालो मुसो दल्ने घटना, दुईवटा घटना युवा सङ्घको लागि जहिले पनि एउटा कलङ्कको रूपमा रहिरहने भयो. तपाईँ पनि यस्तै गर्ने त हो नि भन्ने सैद्धान्तिक कुराको लागि युवा सङ्घ हो कि एकजना युवा सङ्घले सफाई गर्दै हिँडेको मैले देखेको थिएँ कति राम्रो काठमाडौँ है, थाहा छ नि त सफाई अभियान युवा सङ्घ हिँडेको थियो, वा यस्तो पो काम गर्नुपर्छ जस्तो लागेको थियो सफाई अभियान. तर अब यो कुट्ने मार्ने हिर्काउने कालो मुसो लाउने काम पनि यसले गर्दो रहेछ, त्यो पनि त्यसको पनि भन्न जिम्मेवारी लिएको रहेछ भन्ने देखिएपछि त राजनीति गर्नेले यसो गर्नु हुँदैन नि. राजनीतिक सिद्धान्त अन्तर्गत हिँड्नु पऱ्यो नि. एकाडेमिक रूपमा के भनिन्छ भने जसले तर्क गर्न सक्दैन अनु हातापाईमा आउँछ अरे क्या,
तर्क गर्न सक्दैन के गर्न त नि तर्क गर्न नसक्ने हातपाईमा आएको कुरालाई अब हामीले त्यसलाई कसरी व्याख्या गर्न है ए अब युवा संघले तर्कबाट जित्न छोड्ने भयो त्यसो भए दुर्गा प्रसाईलाई भन्ने देख्यो के अहिले चाहिँ तर्कले नसकेर गरेको नत्र म दुर्गा प्रसाईको विरुद्धमा उनीहरु पत्रकार सम्मेलन गरेर यो त्यो अथवा भन्न सक्थे नि त अनि अब यसलाई म ए ठीक लाग्यो अब सक्यो यो कुरा भनेर नसोचे हुन्छ फेरि उले के भन्छ नि युवा संघलाई कमजोर नआएको भनेर लेख्नु भएको रहेछ महेश बस्नेतले स्टेटस हैन भने मैले के सोचे नि मुसु कहाँ छ त हेरेर त म चाहिँ त्यतिकैसम्म के भने बिचारा महेश बस्नेतले भनेको होइन होला यो भनेर लाग्थ्यो के मलाई महेश बस्नेतको विरुद्धमा कसैले के बोल्दै भने सिनियर मान्छेहरूले उहाँको नजिकको मान्छेहरूले विद्रोह गरेको होला त्यो जस्तो लाग्थ्यो महेश बस्नेत यस्ता कुरा कहाँ गर्न लाउँछन् मान्छेलाई कालो मसला गर्न लाउँछन् भन्ने मलाई लागेको थियो तर उहाँले अब त चाहिँ एकदम ठिक गरे भन्ने साहिले जुन लेखिसकेपछि मुसुक्क हाँसे अनि मैले के भनेदेखि बिचारा महेश बस्नेत तपाईँ आफै एकपल्ट इन्टरभ्यू दिनुभएको थियो वाइसेल झन्डै मलाई मारेको भनेर लखेटे गरेको भन्थ्यो नि त जमाना आउँछ कसैको जमाना आउँछ तर तपाईँले यो जुन छ नि यो युवा सङ्घले गरेको भन्नुहुन्छ नि अब युवा सङ्घको त्यो कसले गर्यो के गर्यो खोज्दैन नि यहाँनिर टार्गेट बनाउँछ तपाईँलाई नि अब महेश बस्नेत किन उहाँले भने म त हजुरबा अथवा केपी ओलीले भनेनन् होला क्या यस्तो शान्तिनु कुरा केपी लाग्दै लाग्दैनन् के जसले भारतसँग सत्यमेव जयते कि सिंहमा देखाइदिन्छु भनेर भनिरहेछन् त्यत्रो ठुलो देशसँग अरबौँ सङ्ख्या उहाँ यो कहाँ के उस पछि लाग्छ नि त दुर्गा प्रसाई पछि लाग्छ लाग्नुभएको होइन उहाँ तर उहाँलाई मैले गरेर देखाइदिएँ हजुर भनेर देखाउने मान्छेहरू लाग्यो होला लागेको कुरा प्रमाण भइसक्यो अब त्यहाँनिर कुन मैले पत्रिकाहरूमा यसो अनलाइनहरूमा हेरेँ युवा सङ्घले जिम्मै लिइसकेको अवस्थाहरू देखियो यस्तो भइसकेपछि अब युवा सङ्घले गल्ती गर्यो किनभने हामी अहिंसाको पक्षमा हौँ हिंसा गर्नु हुँदैन भन्ने पक्षमा हो द्वन्द्वलाई कन्फ्लिक्टलाई भाइलेन्समा परिवर्तन गर्नु हुँदैन भन्ने कन्फ्लिक्ट थियो उहाँहरूको वाद विवाद थियो गाली गरा गर्ने शब्दहरू त्यसै त्यसो छुच्चा शब्दहरू ट्रिगर वर्डहरू प्रयोग भएको थियो तर त्यो ट्रिगरहरू प्रयोग गर्ने कुरालाई हिंसामा परिणत गर्ने काम चाहिँ जसले गर् जस मार्फत भयो त्यो चाहिँ आम पब्लिकको नजरमा गलत भयो डाक्टर साहब अब यो विषयलाई लिएर झापामा दुर्गा प्रसाईको समर्थनमा उनलाई काठमाडौँमा कालो मसो दलिएको विरुद्धमा झापामा युवाहरूले प्रदर्शन गरे जुलुस नै निस्क्यो त्यहाँ केपी ओली महेश बस्नेत मुर्दाबादका नारा पनि लागे गृहमन्त्रीले राजीनामा गर भन्नेसम्मका नारा लागे यसलाई कसरी लिनुहुन्छ अब यो दुर्गा प्रसाईले पनि त्यस्तै स्ट्याटस लेखे ठिक छ हजुरबा कमरेड महेश बस्नेत हजुरबा केपी ओली धन्यवाद छ तपाईँहरूलाई यो पैँचो लगाउनु भयो छिट्टै यसको फिर्ता गर्छु म यो छिट्टै फिर्ता हुनेछ यो पैँचो तपाईँहरूलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भनेर उनले पनि स्ट्याटस लेखे झापामा दुर्गा प्रसाईको समर्थनमा जुलुस निस्क्यो तुरुन्तै राति यो दुर्गा प्रसाईलाई चलाएर थप अराजकताको स्थिति पैदा गराउने खेलो अन्तर्गत यो भएको छ कि अर्थात् दुर्गा प्रसाई पनि अब प्रतिरोधमा उत्रियो भने के हुन्छ स्थिति जुन अनुहारहरू देखेको छु मैले त्यो कालो मसला लाउने वरपर बोलेका चर्केका मान्छेहरू उनीहरू त्यो भविष्यमा के रिजल्ट हुन्छ भनेर सोच्ने मान्छे होइन उनीहरू त्यो रिजल्टको दिममा हाम्रो महेश बस्नेत लिन्छ उनीहरूले त अब आफूलाई हुने कारवाहीबाट तर्किए पनि त्यहाँ नारै लगाइदिए केपी ओली जिन्दाबाद महेश बस्नेत जिन्दाबाद भनेपछि त त्यो घटनाको जिम्मा महेश र केपी ओलीले लिनुहुन्छ होला सायद अनि उहाँहरूको जुन स्वभाव बोली चली मैले यसो अलिक छडिक देखियो नि त अलिकति झलकझुलु देखियो सबैका अनुहार प्रष्ट देखिएका छन् भविष्य के हुन्छ भनेर सोचेर उहाँले गरेको होइन के गर्नु त हामीले गऱ्यौँ यस्तो गऱ्यौँ अब यस्तो भयो त भन्ने खालको हुन्छ लास्टमा हुन्छ तर मैले के देखेँ नि आज हिजो त त्यति भएको थिएन तर आज कतैबाट के निर्देशन जारी भएर आज भोलि पर्सि दुई तिन दिनभित्रमा केपी ओलीले कल्पना गरेको भन्दा पनि ठुलो मासले उनीहरूको विरुद्ध जुलुस लगाउने यताउता गर्ने काम देशव्यापी हुन्छ अब गरिदिन्छ किनभने यसै भिडै उसै भिड राजा राज संस्थाको मान्छेले लिनु खोजिरहेको चाहिँ खोजिरहेको थिए अब राज संस्थाको पक्षमा बोलिरहेछन् यो उनलाई कालमसो लगाएर सामसुमो हुनु भनेको त राज संस्था अब जिन्दगीमा नआउनु हो क्या नेपालमा त पनि विद्रोह हो जसले उसमा त्यसलाई त्यसो अर्को को बोल्छ भने त अब राज संस्था ल्याउँछु भनेर माइती घरमा कराउने होइन अथवा निर्मल निवास अगाडि गेटमा गएर कराउने मान्छेहरू जुन छन् अथवा नारायण हेटी अस्ति कराउने यिनीहरूले त अब के गर्ने त हातमा दही जमाएर बसेर त भएन यिनीहरूले केही न केही रियाक्सन गर्छन् हेर्नुहोस् त्यो रियाक्सनले कसलाई घाटा गर्छ त भन्दाखेरि केपिओलीलाई घाटा गर्छ मैले त्यही भएर केपी ओलीको पुतला चाहिँ नजलाऊ है केपी ओलीको फोटो चाहिँ मा कालोमा चाहिँ नलगाऊ
बरु जिल्ला प्रशासन मार्फत अथवा सरकारी निकाय मार्फत कारबाही त्यो दोषीहरुलाई कारबाही गर भनेर मुद्दा हाल्ने प्रोसेस अनि किन अलिकति प्रशासनिक कारबाहीको प्रक्रियामा जानुस् मुठभेड चाहिँ नगर्नुस् किनभने मुठभेड गरेर कसैलाई फाइदा छैन अलिकति अलि संयम त अपनाएर जानुस् भनेर मैले भने फेरि कसले के थाए झनीले सम्झायो भन्छ भन्दैन सम्झाएको होइन हैन मैले यसो भने यसो नगर्नुस् भने त्यसो गर्नुस् भनेर सम्झाइराछ भने निगेटिभ सोच्छन् मान्छेले हेर्नुस् तर त्यो त नगर्नुस् भनेको मैले भन्नु त हैन अब त्यसपछि अब यहाँ के देखिन्छ भन्दै तर एक दुई जना मान्छेको मैले यसो भनक बुझ्दा खेरि राज संस्थाको पक्षबाट कुनै निर्देशन जारी भइस राज संस्थाको नजिकका मान्छेहरुबाट भने दरबारबाटै कुनै निर्देशन जारी भएर तिमीहरुले पनि अब जे गर्न सक्छ गर भन्दै भन्त यही बेला हो नि त अब गृहमन्त्रीले समयमै थाल पाउनु पर्यो यस्तो बेलामा हेर्नुस् राज संस्था पक्षहरु काहीँ निक्लेर कुनै ठाउँमा खोजेर तिनीहरूको मान्छे कति भेट संयोगले भेट भएर केही घटना भइगयो भने उनीहरूले निकालेको जुलुस मुठभेट यताउता हुन थाल्यो भने अनि धार्मिकताको एउटा थियो थियो अब यहाँ अर्को कालो मसो काण्डले गर्दाखेरि घटना नम्बर एक घटना नम्बर दुई भनेपछि यो घटना नम्बर पाँचमा पुगेछ अहिले मैले सबै देशभरि हेर्दैछु यो पाँचौँ घटना हो यो जसले राज संस्थालाई छिटो फर्काउनलाई सहयोग गर्ने खालको घटनाहरू क्या यी घटनाहरू अब यो घटनाको बुई चढेर कतैतिर कन्फ्लिक्ट द्वन्द्व भइदिएर काट के अरे कुटाकुटको स्थिति भएर प्रहरीले सुटाउन सक्ने स्थिति भएन भने सेना आउनुपर्छ हेर्नुहोस् सेनालाई गुहार्नुपर्छ हेर्नुहोस् सेना बाहिर आयो सेनाले के गर्छ ऊ भित्र जाँदैन जाँदैन हेर्नुहोस् सेना बाहिर यदि कथम कदाचित बाहिर आउने स्थिति भयो भने सेनाभित्र पठाउने ल्यागत चाहिँ कसैले राख्छन् जस्तो देखिँदैन राख्दैन हेर्नुहोस् अब त्योपछि तपाईँले अब मैले के देखेको छु भने मान्छेले भन्थे क्या त्यो चिनामा कहिले काहीँ हुन्छ नि दिपेन्द्र राजा हुँदैन रे भन्थे भएन सानोदेखि सुनेको हृदयेन्द्रको चिना यस्तो कडा छ अरे कि पृथ्वीमा छ भन्दा कडा हुन्छ अरे भन्छन् हेर्नुहोस् एक्काइस वर्षको भइसक्यो पृथ्वीमा छ बिस वर्षकै राजा भएको थियो हेर्नुहोस् है यो एक्काइस वर्ष भइसक्यो एक वर्ष ढिलो भयो कि या भन्ने कारणको भइसक्यो भनेपछि के निको यहाँको यो दसैँ तिहारको बिचमा यताउता यस्तै मुठभेट यताउता गर्दाखेरि अब उसले लेखिसके पैँचो तिर्छु भनेर झोखेर तिर्ने होला फेरि अनि पैँचो तिर्ने भन्दाखेरि त अब त्यसो भए त यो कहाँ गयो त भन्दाखेरि त त्यो त मुठभेटतिर जाने मुठभेटतिर पक्का भयो त्यो पक्का भयो यदि दुर्गा प्रसाईले पैँचो तिर्ने हैसियत राखे भने अब त्यसो भए दुर्गा प्रसाईतिर एउटा कुरा नयाँ कुरा मसँग त्यहाँ के गर्नु भने अर्को पत्रकार सम्मेलन चाहिँ म अब सिलिगुडीमा रहेर राख्छु पनि भन्नुभयो त्यो चाहिँ भनेको के भनेदेखि यिनीहरूको भ्रष्टाचारको मुद्दाहरू जुन छन् नि धेरै मैले रामायणसँग तुलना गरेको छु रामायणमा रामले जिते रावणले हारे हो विभीषणले कसलाई सहयोग गरे त रामलाई सहयोग गरे भनेपछि हाम्रो दुर्गा प्रसाईजी एमाले नजिक भएर हजुरबाबु भएर नाति भएर केपीओलीको सबै कुरा थाहा छ नि त 17 करोड खर्च गरेको त्यहाँ के अरे चितवनको महाधिवेशन भनेर पनि थाहा छ उहाँलाई उहाँले नि भने पहिले म पैसा कसको कसले दियो पनि उहाँ भन्नुहुन्छ भनिदिनु भयो भनेपछि त्यस्ता त्यस्ता धेरै कुरा उहाँ थाहा छ जुन कुरा काठमाडौँमा बसेर गर्दा सुरक्षित हुँदैन भनेर म सिलिगुडीमा गएर त्यस्ता कट के अरे भन्नु न त्यो सिटिङका कुराहरू पुरानादेखि कहाँ कहाँका सबै सबै कुरा खोलिदिने भएपछि त विभीषणलाई ले खोलिदिए उसको ज्यान कहाँ छ भनेर ज्यानको रहस्य कहाँ छ भनेर नाइटोमा छ भनेर विभीषणले खोलिदिए हो नि त अनि नत्र त सकेको थिएन नि जित्नलाई त त्यस्तै यिनले पनि अब रहस्य खोल्दैछन् अब त्यो रहस्य खोल्दाखेरि तपाईँले पृथ्वीनारायण शाहको तपाईँलाई थाहा छ एउटा घटना पृथ्वीनारायण शाहले नुवाकोट जित्दाखेरि पृथ्वी त्यो नुवाकोटमा पृथ्वीनारायण शाहको बुवाकै पालादेखि नरबु के अरे नरबुवा शाहको पालादेखि नै के छ नि त्यहाँनिर त्यो जयन्त राणा भन्ने छ नि त त्यहाँ गएको त्यसको छाला काटेर मारेका छन् कि त पृथ्वीनारायण शाहले किन त्यो चाहिँ आफ्नो गोर्खाबाटै गएर जयप्रकाशको उसमा मिसिन गएको थियो अनि त्यहाँ युद्ध गर्दाखेरि दिदी छेउ जसलाई पक्रियो यसले चाहिँ हाम्रो सबै भेद खोल्छ भनेर हाम्रो कमजोरी सबै खोल्छ भनेर उसले छाला काटेर मारेको थियो पृथ्वीनारायण शाहको सेनाहरूले अब भेद खोल्छ भनेर यो कालो मसला आएको त्यसो भए अहिले त मानव अधिकार छ होइन अब मानव अधिकारको लागि त्यत्रो लोकतन्त्रको लागि लडेको भन्छ युवा सङ्घले गणतन्त्रको लागि लडेको भन्छ युवा सङ्घले अनि कालो मसला लाउनु लडेको त भएन नि त होइन भन् त यो सबै हेर्दा के छ नि
स्थिति नाजुक छ हेर्नुस् मैले मैले देखेको चाहिँ डाक्टर मानव अधिकारको लोकतन्त्र मानव अधिकारका कुरा गरिहाल्नु हो यो एउटा दुर्गा प्रसादको प्रसंग अहिले आको हुनाले यसलाई कसरी हेर्नुहुन्छ भन्ने कोणबाट मैले तपाईसँग जिज्ञासा राखेको दुर्गा प्रसाद आगामी दिनमा कसरी प्रस्तुत हुनुहुन्छ उहाँको अभियानले अब के गर्छ त्यो हेरौंला हामी तपाईले भने जस्तो यसैमा झ्यापै मौका यही हो भनेर अरु को सडकमा आउँदा रहेछन् त्यो पनि हामीले देखेपछि थप विमर्श गरौंला परिस्थिति बारे हामी आगामी दिनमा छलफल गरौंला तपाईले जसरी मानव अधिकार लोकतन्त्र भन्ने कुरा गर्नुभयो नि यो त एकादेशको कथा होइन र हाम्रो देशका लागि त अहिले अहिले जस्तो युद्ध अपराधका दोषीहरू सत्तामा अधिकारको कुरा लोकतन्त्र कुरा संविधानमा किताबमा त छ नि त किताबमा छ यही यही सन्दर्भमा नि तपाईसँग एउटा जिज्ञासा अहिले टीआरसी विधेयकको कुरा आइराखेको छ स्वेच्छाचारी हत्या तपाईले विगत लामो समयदेखि यसको आलोचना गर्नुभयो आज पनि त्यही स्वेच्छाचारी हत्याको विषयले ल्याएर विधेयक पास गर्न खोजिदै छ काहीँनकाहीँ एमालेका नेता केपी ओली र प्रचण्डको लोलोपोचो मिलो भन्ने कुरा पनि बाहिर आइराखेको छ अब उहाँहरू कहाँसम्म मिलेर यो विषय टुङ्ग्याउनु हुन्छ त्यो हेर्न बाँकी छ तर यो विषयमा अहिले छलफल चलिरहेछ राष्ट्रसंघका महासचिवको नेपाल भ्रमणको कुरा पनि छ यही बेला प्रचण्डको सबैभन्दा ठूलो चिन्ता युद्ध अपराधको मुद्दाबाट कसरी मुक्ति पाइन्छ हजुर भनेर जमलाद गर्दै शक्ति राष्ट्रहरूमा ढोक्दै हिँडेको विगत हामीले पनि देखेका छौं उहाँको भ्रमणका सारा उद्देश्य ध्याउन यो विधेयकसँग सम्बन्धित छ भन्ने कुरा प्रष्ट छ बताइदिनुस् त डाक्टर साहब यो अब कसरी अगाडि जान्छ सदनमा कसरी छलफल हुन्छ प्रचण्डको एकसूत्रीय सत्ताको उहाँलाई नै सत्ता चाहिने मुद्दाको एकसूत्रीय आधार कारण भनेको यही विधेयकको कुरा छ युद्ध अपराधका मुद्दाहरूको विषयले नै उहाँलाई सत्ता चाहिएको छ यो कसरी अगाडि बढ्ला तपाई यो क्षेत्रमा काम गरेको मान्छे पनि हुनुहुन्छ मानव अधिकार विशेष गरी दण्डरत अवस्थामा पनि काम गर्नु भएको मान्छे हो यसमा दुईटा कुरा मुख्य के हुन्छ देखि नेपालको संसद भित्र सांसदहरुले के गर्छन् भन्ने कुरा त्यो कहिलेकाही पैसाको खेला पनि गरेर हुन्छन् कहिलेकाही विदेशीहरुको डिजाइन पनि गरेर हुन्छन् आफ्नो मनले त के गर्दैन थाहा छ तपाईलाई कुनै सांसदले आफ्नो मनले के गरेको छ भन्ने कि त्यो लागू भएको छैन गरे विदेश तपाईले हेर्नु भयो भने अलिकति राष्ट्र संस्थाको पक्षहरुले चाहिँ विदेश इदेको डिजाइन भन्छन् अरु सबै विदेश तर त्यसमा के छ भने तपाईलाई राष्ट्र संस्था ल्याउनु छ भने त दुई तिहाई बहुमत ल्याएर जानु संसदमा ल्याउनुस् भने भन्दै छ नि त माओवादीहरु ल्याउनुस् दुई तिहाई त्यस संविधान संशोधन गर्नुस् राष्ट्र त ल्याउनुस् तर त्यहाँ विधेयक पास गर्नुपर्छ कानूनलाई त बहुमत चाहिएको छ हामी बहुमत ल्याएर ल्याउँछ भन्छ उले अब त्यो माओवादीको एजेन्डामा कांग्रेस पनि सति जाने हो भने अथवा एमाले पनि सति जाने हो भने हामीले गर्न सक्छौ त के सो ठूलो ठेका लिएको संगठन तिन सब भोट दिनले पाएका छन् म विजय मिश्रले भन्दा के हो भने अन्तर्राष्ट्रिय कानून र मानव अधिकारको नर्म्स अनुसार यो मिल्दैन गर्नलाई भन्ने हो तर संयुक्त राष्ट्र संघले अनुमोदन गर्दिसकेको अवस्था अथवा संसद जनताहरूले 64 सालमा भोट दिएर हालेर बहुमत पुर्याइदिएर ल तिमीहरूले मारेको सबै मिना भयो भनेर भोट हालिदिएको अवस्था छ नि त त्यहाँनिर यी सबै हेर्दाखेरि के देख्छ उनीहरूको तर्क पनि फेरि दमदार छ हामीलाई अनुमोदनै गरिसक्यो सरकार हामी प्रधानमन्त्री छौँ अनि तपाईँ चाहिँ अलि खालि स्वेच्छाचारी हाम्रो प्रधानमन्त्रीले भनेपछि भन्यो भने तपाईँलाई चुट्किले सुनाएको थिएँ मैले न एउटा बिरामी भएको जाँच नभएको डक्टर यसो नारी छामा बिरामी बिरामी मरेछ भन्दाखेरि बिरामीले म कहाँ मरेको छु भन्दाखेरि अनि सँगसँगै बिरामी डक्टरसँगै हिँड्ने मान्छेले के भने अरे डक्टरले भनेपछि त डक्टर तँ जान्ने कि डक्टर जान्ने भने अरे हेर्नुहोस् त्यहाँनिर अब यहाँ मलाई पनि त्यही भन्ला तँ जान्ने कि यहाँनिर प्रधानमन्त्रीले बोलिसक्नुभयो तिमी त के हो र भन्ने खालको कुरा गर्ने भएपछि त मैले बोल्न मिलेन तर गिरिजाप्रसाद कोइरालाको अन्तिम इच्छालाई पुरा गर्ने हो भने उनलाई राष्ट्रपति हुन नदिएको कारणले माओवादी कुरा नमान भनेर भन्नुभएको थियो उहाँले भन्नुभएर जानुभएको छ काङ्ग्रेसले त्यसको आधारमा नमाने हुन्छ त्यही भएर डक्टर शेखर कोइराला अहिले उनीहरूको पक्षमा छ हुनुहुन्न तपाईँ थाहा छ राजीनामा मागिरहनु भएको छ तर अब यहाँ के छ विदेशीको डिजाइनमा हिँड्ने मान्छेहरू के काङ्ग्रेस मान्छेहरूले के मानिदिइरहेछन् त्यही पनि स्वार्थ होला के तर यसले पछि काङ्ग्रेसकै खुट्टामा बन्छोर हानिन्छ यो विधेयक पास भयो भने यो विधेयक पास भएपछि काङ्ग्रेसलाई एक पैसा पनि भ्याल्यु दिँदैन माओवादीले यो विचार गर्नुहोस् एक पैसा भ्याल्यु दिँदैन पास भइसकेपछि उनीहरू त बैतरण टडेर विश्वमा आफू सबभन्दा ठुलो पार्टी भइगयो नि त्यसरी त सब जे पनि गराउन सक्छु भन्ने भइगयो नि काङ्ग्रेसले व्यक्तिगत स्वतन्त्रता चाहन्छ मानव अधिकार चाहन्छ भने यो विधेयक पास गर्नु भएन विवेकशील काङ्ग्रेसका नेताहरू त्यहाँ होलान् संसदमा जितेर गएका होलान् अब गनगने गगन थापाले बोलेको कुरा त म त अब के भन्नु र उसले त के गर्छन् कसो गर्छन् भनेर थाहा छैन
तर यो विधेयक पास गर्न नदिनको लागि सबैभन्दा खम्बाहरु उभिनु पर्ने भनेको कांग्रेसले हो तर यही विदेशको यही विधेयकको बहाना बनाएर चीनले माओवादीलाई बैतडी तार्नको लागि माओवादी र एमाले मिलाइदिनु सक्छ मिलाइदिनु सक्छ आफै यहाँ मिल्यो नि उता मिलाइदिएर पनि ल एला पनि तारे थाहा छ कम्युनिस्ट कम्युनिस्ट शक्तिमा हुनुपर्छ है यहाँ भन्ने उनीहरुको धारणा हो चाइनाको अब यो यो खेलमा चाइना जित्छ कि भारत जित्छ अथवा चाइना जित्छ कि अमेरिका जित्छ यहाँ पनि शक्ति केन्द्रकै द्वन्द देखा पर्छ द्वन्द छ अब तपाईले हेर्नु भयो भने तर अमेरिकालाई सँग मलाई के विश्वास छ भन्ने कि अमेरिका चाहिँ सिस्टममा हिँड्छ कि नेपालको लागि मात्रै उले होइन उले के भन्छ भने सिस्टममा के छ त भन्दा उ डेमोक्रेट देश हो उसले छैन त्यो विश्वास भएकोले म पनि हिम्मत गरेर बोल्दैछु न तर राष्ट्रसंघलाई नै प्रभावित गरेर आए प्रचण्ड भन्छन् अहिले यो विषयमा महासंघ राष्ट्रसंघका महासचिव आउँदै हुनुहुन्छ यो प्रचण्डको सफलता हो यो सफलतासँग आरिसले डाले जलेकाहरु प्रचण्डलाई मुख छाड्नका छाडेका मात्रै हुन् भन्ने खालको अभिव्यक्ति प्रधानमन्त्रीकै सल्लाहकार प्रमुख सल्लाहकारले पनि दिए हामीसँगको कुराकानीमा तर बताइदिनुस् त डाक्टर ठूलो सफलता भयो प्रचण्डको विश्वव्यापी सफलता त्यसकारणले आरिसहरु जले यस्तो प्रतिक्रिया समीक्षा छ उहाँहरु प्रचण्डको संयुक्त राष्ट्रसंघले के बिगे निकालेछ त प्रचण्डको भेटिसकेछ कुनै निकालेछ आउने बित्तिकै प्रचण्डको पक्षमा बोल्छ भन्ने छ उनले चाहिँ सर्वोच्च अदालतले जुन दिएको छ म्यान्डेट सजो के भन्छ अन्तर्राष्ट्रिय कानुन र मानव अधिकारको नर्म्सलाई न प्रभावित नपार्ने गरी कानुन बनाएर छिटो भनेको छ नि त उसले त्यहाँ कोरलज राखेको छ क्या सर्वोच्च अदालत तब सर्वोच्च अदालत निर्णय पढ्नुहोस् त्यही भएर उसले अदालतले हामीलाई सहयोग गर्दैन भन्छ नि त प्रचण्डले यो मङ्सिर अडकतेको छलफल पनि छ होइन उसले के भनेछ भनेदेखि सर्वोच्च अदालतले विश्वको अन्तर्राष्ट्रिय कानुनहरूको नर्म्स र मानव अधिकारको नर्म्स दुईटालाई प्रभावित नपार्ने गरी यो कानुन बनाएर यो समस्या समाधान गर भनेर उसले लेखेर निर्णय गरिदिएको छ प्रचण्डलाई यो यसमा सफलता मिल्छ कि मिल्दैन ठ्याक्कै भनिदिनुहोस् त प्रचण्ड जे चाहन्छन् नि सत्तामा बसेर होइन यो यो सारा युद्ध अपराधका विषयबाट उन्मुक्ति जो चाहन्छ माओवादी र विशेष गरी पुष्पकमल दाहाल प्रचण्ड जो चाहनुहुन्छ यो सम्भव होला उहाँलाई सफलता होला उनले सफलता पाउनु भनेको नेपाल असफल हुनु हो अब नेपाललाई असफल बनाएर उसलाई सफल बनाउनु छ मलाई केही भन्नु छैन नेताजीहरू सांसदजीहरू पार्टीका नेताहरूलाई होइन किनभनेदेखि अन्तर्राष्ट्रिय नर्म्सलाई नमान्ने देश भएपछि देश हो रहन्छ त्यो कुनै एउटा त्यो के अरे देश होइन देशको विशेषता नै हराउँछ नि अन्तर्राष्ट्रिय मानव अधिकारको सन्धि सम्झौता महासङ्घमा साइन गरेको छ अनि त्यो त्यसै त्यही पालन नगरिकन त्यही पालन नगरी यसलाई गरिदिन्छ भने त अनि त्यसो भए देश हो त यो देश नहुने अवस्था सिर्जना गर्ने हो भने प्रचण्डले भने जस्तो जस्तै बनाइदिए हुन्छ तर यो देश हो यहाँ विश्वमा जुन नर्म्सहरू चाहिँ एउटा मा के अरे हामी के भन्छ लिबर्टीको कुरा गर्छौँ नि त हामीहरू लिबर्टीको कम्तीमा तत्त्वहरू जे हुन्छ त्यो तत्त्वहरू नभए के को देश त्यो तत्त्वहरू नभए त्यो तत्त्वहरूलाई मास्न खोज्दैछन् माओवादीहरूले भन्ने कुरा त जगजाहर छ काङ्ग्रेसका मान्छेलाई सत्ताको लोभ थियो गिरिजाबाट प्रधानमन्त्री हुने खुब रहर थियो गृहमन्त्री हुने रहर थियो हाम्रो कृष्ण सिटौलालाई मिले माओवादीको सँगसँग गएर गएर मिलेर गठजोड गरेर बनाए तर त्यसको भुक त्यसको ब्याज त अहिले सुदसहित उनीहरूले असुलिरहेछन् अब यस्तो अवस्थामा म चाहिँ व्यक्तिगत रूपमा हेर्नुहोस् है त यो आवधिक निर्वाचनलाई मान्ने होइन अनि त्यस पछाडि प्रजातन्त्र त्यस पछाडि आएर व्यक्तिगत स्वतन्त्रता होइन मानिसको सम्मानित हुने हक जुन छ नि एउटा व्यक्तिको समाजको व्यक्तिमा उसको जुन मानिस सबै नागरिक बराबर हुने भन्ने सिद्धान्तहरू अनि आफ्नो कल्चर रीतिरिवाज परम्पराहरूको संरक्षण प्रबन्धनमा आफू लाग्ने कुराहरू यस्ता कुराहरूलाई मैले मेरुदण्डमा मान्ने भएकोले यसलाई फ्याँक्न खोज्ने क्रियाकलाप माओवादीले बढी गरेको देखिएकोले हैट माओवादी ठिक छैन भने तर व्यक्तिगत रूपमा माओवादीको नेताहरू त बोली वचन त राम्रै छ हामीसँग कुराकानी हुन्छ नि त आफूले पनि खाने त्यही दाल भात तरकारी हो हामीले खाने त्यही दाल भात तरकारी हो दिमाग नै खाउ भयो अलिकति दिमागले कारण कुरा त उत्यो हो होइन अब त दिमाग नै नमिलेको न हाम्रो त्यहाँ त्यहाँ त्यसै गर्दा कुनै पनि हालतमा माओवादीकोसँग हाम्रो दिमागले गर्दै किन हाम्रो दिमाग प्रजातान्त्रिक संस्कारबाट हुर्केको भयो उनीहरूको दिमाग वामपन्थी संस्कारबाट हुर्केको के भने व्यक्तिगत स्वतन्त्र उनीहरू चाहँदै चाहँदैन
वामपन्थी सिद्धान्तमा काही समग्रमा यो टीआरसी विधेयक प्रचण्डले भने अनुरूप स्वेच्छाचारी हत्या भन्दै दुनियाभरि भन्दै हत्याको पनि विभिन्न वर्गीकरण गरेर यो अगाडि बढाउने प्रयत्नमा यी दलहरू लागे भने मुलुक असफल हुन्छ भन्ने शेखर कोइराला सैद्धान्तिक अडारमा रहेर लाग्दैनन् तर अब अरु कांग्रेसका अरु मान्छेहरु त्यहाँनेर छन् तिनीहरु के भन्छन् हे सत्तामा पुगिन्छ यसो कमाई के गर्ने आखिरमा उले सबै संयुक्त राष्ट्र पनि मान भन्दै छ चीन मान भन्दै छ भनेपछि यसो मिला आखिरमा उले आफैले पनि गरेको होइन भारतले हतियार क्षेत्र लिएर गर्न लागेको बिचारा टुल्स भएर प्रयोग भएका मान्छे अनि अरु अरुकाले न्यूज गरे राजा हटाउनलाई झगडा गर्दा मान्छे मरे अब हामीले किन त टाउको दुखाउनु भनेर कसैले चाहिँ जहाँ सत्ता मस्ती गर्न पाएको छु भनेर छडिक सोच्यो भने अझ सैद्धान्तिक धारणा सोचेन भने यो पास हुन्छ फेरि हेर्नुहोस् यहाँ पैसा पनि दियो भने पाँच पाँच करोड दसको बेला छ पाँच पाँच करोड रहेछ सबैलाई भन्यो भने कहाँ छाने छिटो छिटो गर्नु रात रात है भोलिपल्ट गर्ने भने बाह्र बजीसम्म गर्नु भने पास भएको भए भोलि सुतिरहेको भने भोलिपल्ट पास भयो भने तपाईँ सुन्नु समाचार ठिक छ कसो हुन्छ तपाईँले समयमा काङ्ग्रेसलाई यो यो पास भए के हुन्छ नभए के हुन्छको चित्र पनि तपाईँले बताइदिनु भयो डाक्टर साहब यो एउटा सन्दर्भ पनि रहेको हुनाले तपाईँसँग सोधेँ मैले हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस् त अहिले पछिल्लो समय बौद्धिकहरूसँग प्रचण्ड अत्यन्त इरिटेट भएको अभिव्यक्ति दिए बौद्धिकका अर्थ उपदेश सुन्दा हैरान भइयो गर्ने केही होइनन् खालि नचाहिँदो कुरा मात्रै गरेर भाँडेर भन्ने खालको आशयको अभिव्यक्ति तपाईँले पनि सुन्नुभयो होला यस्तो अभिव्यक्ति पुष्पकमल दाहाल दिइराख्नु भएको छ बौद्धिक जगतलाई यो ढङ्गले बुझ्ने प्रधानमन्त्री देशको हुनुहुन्छ के भन्नुहुन्छ तपाईँ के टिप्पणी गर्नुहुन्छ त्यही त माओवादी प्रधानमन्त्रीको के हो यो माओवादीको बौद्धिक वर्गहरू कसले उसको विरोध गर्न थालेछन् जस्तो लाग्यो मलाई चाहिँ किनभनेदेखि उहाँले त अरू बौद्धिकलाई मान्दै मान्नु प्रदीप गिरीलाई त बुर्जुवा बौद्धिक भन्दै हुन्थ्यो मैले त इन्टरभ्यू देखाएको छु अहिले होइन प्रदीप गिरी भनेर बुर्जुवा बौद्धिक हो भनेर भन्दै हुन्थ्यो प्रदीप गिरीलाई बुर्जुवा बौद्धिक भन्नुहुन्छ प्रचण्ड प्रचण्डले भन्नुभएको त उयो छ विजय कुमार लेखेको इन्टरभ्यू छ नि मैले त तर तपाईँ सेयर पनि गरेको छु हेर्नुहोस् अब तर यहाँ के छ भनेदेखि उहाँले बौद्धिक मानेको व्यक्तिहरू जसले केही पनि गरेको छैन भने हो प्रधानमन्त्रीको हैसियत उहाँले के हराउनु तिनीहरूलाई उहाँले प्रधानमन्त्रीको हैसियतले के हराउनु भएको छ त के हराउनु भयो र के गरिदिएनन् उनीहरूले त्यही के गर्दैन र उहाँ त्यहाँ जाइ लाग्नु भयो हो भनेपछि हराउनु भएको भए अनि त्यो नगरिदिएको भए उहाँले बोल्न सुहाउँछ तर अब त्यत्तिकै त म प्रधानमन्त्री त्यही मेरो पक्षमा बोलिराख्नुपर्छ भन्ने कुरा त आउँदैन होइन मान्छे आउँछ त मैले जस्तै तपाईँले हेर्नुभयो भने इजरायलको घटनामा प्रधानमन्त्रीले राम्रो प्रयास गरेको छ यसमा हामीले विरोध गर्ने कुरा आउँदैन होइन तर प्रधानमन्त्रीले राजा के अरे राजा भनेको सानै थियो नि हो भन्नु एकातिर अर्कोतिर राजा चाहिँ भूत आउँछ भन्नु दुईवटा कुरा कन्ट्रोभर्सी गरेर राजा राजावादी भनेका भूत प्रेत हुन् भन्ने एकातिर गएर काठमाडौँ आएर राजा बरु शान्त थियो राजाको भन्ने अनि उहाँको त यस्तो खालको यति भइसक्यो हामीले सुनेको हो छेपार प्रवृत्ति देखाएपछि अनि छेपार प्रवृत्तिको टिप्पणी त गर्नु परेन टिप्पणी त गर्नु पाइयो नि तपाईँले यो यसो के बोलेको यो भन्नु पाइयो नि त त्यसो भएपछि उहाँकै बोलीमा भुइँ चढेरै हामीले कुरा गर्ने हो क्या तपाईँले यहाँ ठिक गर्नुभयो यहाँ गलत गर्नुभयो भनेर उहाँले भन्नुहुन्छ मैले एकदम राम्रो काम गरेर आएँ भन्नुहुन्छ बाहिर गएर अमेरिकामा गएर उहाँ गएर उहाँ गएर जनतालाई सोध्नु पर्छ जनता के राम्रो काम गर्नुभयो भनेर सोध्नु पऱ्यो नि त हामीले त सोद्धाखेरि त केही राम्रो काम गर्नुभएको छैन ठाउँ हेरेर आउनुभयो मैले त भने एउटा राम्रो काम चाहिँ गर्नुभयो कम्तीमा म पनि आस्तिक बन्न सक्ने मान्छे हो है भनेर भन्ने हुनुभयो अर्को कुरा छोरीको परिचय पनि गराउनु भयो भन्ने पनि छ छोरी त अब छोरी चिनाउनु भयो परिचय गराउनु भयो छोरी त अब लाड पाउने अधिकार उहाँलाई सफलता हो त्यो त्यो पनि एउटा छोरी आफू पछि छोरी नेता बनाउने प्रचण्डले बौद्धिक कुरा गर्न थालेछन् भन्ने कुरा खुसीको लाग्यो क्या कम्तीमा नत्र त्यो बौद्धिक कुरा गर्ने होइन नि त त्यहाँ त उहाँहरूको त किन बौद्धिक त्यहाँभित्रको बौद्धिक मान्छे भनेर मैले बाबुराम भट्टराईको भनेर सुनेको थिएँ तिनलाई नै थुनेको हुने एकपल्ट झन् मार्न आँटेको थिएँ धन्न भारतले त्यसलाई सार्वजनिक गर भनेर भनेपछि भलहरू सार्वजनिक गरेको बौद्धिक मान्छे त उनीहरू राख्दै राख्दैनन् नि डाक्टर साहब हामी कुराकानीको अन्तिम छ बौद्धिक पलायन भएन पाहाडतिरबाट के अरे गाउँबाट सबै माओवादी कारणले पनि हो नि दरार कहाँ बस्ने कतिखेर सुकाइदिन्छ भने डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै यो गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ अघि तपाईँले भन्नुभयो शेखरहरूको फरक पोजिसन छ गगन पनि कहिले चर्को कहिले मसिनो गर्दै बडा खपत हुने बजारु कुरा निकालेर बडा चर्चामा आउन खोज्छन् बेला बेला गगनको पनि विराम चाहिँ स्टन बाजी विराम नै देखिन्छ
यस्तो खालको विराम बोकेर नेपाली कांग्रेस बडो पसिन पसिन भएर भारी माओवादीको भारी बोकिराखेको छ सायद अब यो युद्ध अपराधका मुद्दाहरू संक्रमणकालीन न्यायका कुराहरूको भारी पनि काँडै काँडा भएको भारी जीव दुलो पारेर कांग्रेसले कहिलेसम्म बोक्छ भन्ने कुरा पनि मानिसहरूले तिखो ढंगले हेरिराखेको स्थिति छ यस्तो बेला यो गठबन्धनको भविष्य तपाईं कस्तो देख्नुहुन्छ प्रतिपक्षको एम प्रतिपक्षको भूमिका कस्तो छ केपी ओली अहिले के गर्दै हुनुहुन्छ अब जान्छ कता विषय बताइदिनुस् त दार्छ यसो केपी ओली चुटकिला भनेर बस्छन् हैन केपी ओलीको अवस्था चुटकिलामै जुनि जानेको उहाँ जब जान्छ अब किनभने कक्षामा उसको आफ्नो पक्षमा चाहिँ कति हारे देखे हैन चुटकिला भनेर जुनि जाने स्थिति एकाधिकार थियो पार्टीमा त पार्टी भित्र विभिन्न दुर्वाहरू पैदा भयो हेर्नुस् त्यसले गर्दा के देख्छ नि अब उनको जुन रवाफ थियो नि चिन्ता पर्नु भयो भने त बुढाकाल लागेको मान्छेलाई हामीले ज्येष्ठ नागरिक भइसक्यो सम्मान गर्नुपर्छ बोल्दा शब्द सम्मान तर अब चुटकीले भन्नुभयो भने पनि रमाइलो हुन्छ मान्छे सुन्नेलाई उहाँको पाटो त्यो रह्यो यता यो यो अहिलेको जुन छ नि खान्ते पिन्ते गठबन्धन यो यसको यो गठबन्धन त यसको रोइलो छ यहाँभित्र यो कसरी अगाडि जान्छ त्यो त अब तपाईँले रोइलो देखिहाल्नु मन्त्री राजीनामा दिनुपर्छ मन्त्री फिर्काउनुपर्छ उसलाई दिनुपर्छ भनेर अनि के नै अब स्थिरता चाहिँ छैन गगन थापामा आज यो भनिदिएको छ भोलि अर्को भनिदिएको छ अनि गगन थापा मात्रै नभनौँ यो गठबन्धनको भविष्य सोधेको मैले यो रोइलो जुन छ तपाईँले हेर्नु गठबन्धन आँसु चुहाउँदै माओवादीको भारी बोक्ने गठबन्धनमा सिके देखाइरहेको छ नि कांग्रेसले चरित्र सिके राउतले भनेको जुन कुरा छ नि हामी त्यहाँ गए पनि नगए पनि हामी त अलि स्थिरता चाहने मान्छे भएकोले मध्यावधि नभइदियोस् भनेर यसो त्यहाँ गइदिएको त्यहाँ त खुसी भएर त्यहाँ हाम्रो पठाएको हो भन्ने कुरा उसलाई छैन नि त उसले कति त्यहाँनिर विरोध पनि गरेर भन्छन् होइन फरक धारा बसेर कुरा गरेको छ नि त्यसै भएकोले के छ भनेदेखि त्यो अङ्क गढे त्यो रूपमा धेरै पार्टीहरूको थोरै भएकोले त्यहाँ मिलेर सात दलले आठ दलले गठबन्धन देखिएको हो तर समग्रमा यहाँ के छ भनेदेखि अहिलेको सरकार यो अमेरिकाले चलाएको सरकार हो अहिलेको सरकार अनि यो अहिलेको अमेरिकाले चलाएको सरकारको प्रधानमन्त्रीलाई 19 तोकको सलामी चाहिँ के हो यो उत्तरपट्टिको अलिकति बताइदिनु फकाएको नि त्यो सलामीले यहाँ कुरा बुझ्न अप्ठ्यारो पारो क्या होइन त्यो चाहिँ फकाएको हेर्नुहोस् किनभने तपाईँले हेर्नुभयो भने उसले लग्न आँट्यो भनेर अमेरिकाले तान दिइसक्यो अब यसले त्यो यति जे गर अबदेखि चाहिँ नगरिदियोस् अथवा एसपिपी चाहिँ पास नगरिदियोस् भन्ने एङ्गलबाट उसले फकाएको नफकायो भने यसलाई लग्छ अब अमेरिकाले भन्ने उसलाई डर भयो अनि फकाएपछि ए मसँग रिसाएको रहन्छ भनेर अब फेरि धेरै रिलेसन बढाउने भयो किन ऊ धेरै फकाएर नेकपा बिउताउनु खोज्दैछ चाइना हेर्नुहोस् है अमेरिका धेरै फकाएर यही मार्फत एसपिपी पनि एसपिपी पनि पास गराउनु खोज्दैछ यति दुइटा कुरा हो ल यो ताना तानमा नि यो गठबन्धन कता जान्छ यो सम्भावना के छ यो रहिरहन्छ गठबन्धन त्यसको मतलब यस्तो माओवादीको दोस्रो पुस्ताले प्रचण्डलाई ऱ्याख ऱ्याख पारेर अब हिँड उता मिल्नैपर्छ भन्यो भने नेकपा बन्न सक्छ तर माओवादी पार्टी जबसम्म अल इन अल वान के अरे उसको डिसिजनमा रहन्छ के अरे प्रचण्डको डिसिजनमा रहन्छ तबसम्म उसले चाहिँ के गर्छ भनेदेखि प्रचण्ड बिस्मार्कको शैलीमा जर्मनको बिस्मार्क जुन थियो नि उसो पनि सम्झा गरेछ उसो पनि गरेको छ उसो पनि गरेछ घुमेको छ यसो गरे के अरे सबै चक्र घुमाएको छ गरेर एकअर्का थाहा नहुने के सम्झौता गरेछ भन्ने स्टाइलले बिस्मार्कको स्टाइल चोरेर उहिने अगाडि बढिरहेछ बिपीको स्टाइलमा गएको भए बिपी 18 महिनामा चट भइहाले प्रधानमन्त्री पद एकहोरो गरे उसले प्रश्न भने उसले कुरा लुकाउँछन् क्या एउटासँग गएर एउटा कुरा भन्छन् अर्कोसँग गएर अर्को कुरा तपाईँलाई लाग्छ कि मसँग नजिक छ भनेर त्यही भएर मैले तपाईँलाई पहिले पनि भनेको थिएँ चिनले भन्यो एमसिसी भनेको पेन्डोरामा बक्स जस्तो हो त्यो आश के अरे त्यो रहस्यको पोको हो भनेर चाहिँ त्यो सबै देशलाई तिनटै देशलाई अथवा युरोपियन युनियनलाई अमेरिकालाई चिनलाई भारतलाई के लागिरहेको छ भने प्रचण्ड भनेको पनि त्यो रहस्यको पोको नै हो जस्तो बनेर भयो प्रचण्ड आफै नै पेन्डोरा बक्स हो प्रचण्ड आफै पेन्डोरा बक्स हो उहाँ आफै रहस्यको पोको हो भन्ने कुरा यी सबैले सोचेर जुन दिन त्यो रहस्य खुल्छ त्यो दिन कुनै कागले होइन सेतो पेन्ट लगाएर अनि के अरे बकुलासँग मिसिन गयो भने त्यो पानीमा खेल्दा खेल्दै पखालिन्छ नि अनि आफ्नो कालो रूप त आइहाल्छ त्यस्तै रूप के अरे सुधीर शर्माले लेखेको एउटा पुस्तकले धेरै रूप पखालियो प्रचण्डको ए प्रचण्ड त प्योर माओवादी होइन रहेछन्
अलिकति माओवादी भित्र मसला हाल्ने काम चाहिँ भारतले गर्दैको रहेछ भन्ने कुरा देखियो नि त भारतले डेन्टिङ पेन्टिङ गरेर एउटा बुखिया चाहिँ बनाएर पठाए रहेछ भन्ने देखियो हैन प्रयोगशाला त्यही भन्छ नि त सबै कुरा होला प्रयोगशालामा त्यस्तै छ त्यही भन्छ कागलाई सेतो रङ लाइदियो भारतले बनाएर पठाए पठाए भने त यो त अमेरिकासम्म पनि त्यस्तै रहेछ फेरि हेर्नुस् भने भने हैन अमेरिकामा त्यस्तै मिलेको देखियो चीनसँग उस्तै मिलेको देखिन्छ भने यो त के हो त यता हेरो उता मिले जस्तो उता हेरो उता मिलेको जस्तो भनेर भन्छ अनिखेर जब जब थाहा पाउँछ किन म भन्दा बढी थाहा अमेरिकाको सूचना सूचना कलेक्सनलाई थाहा होला चाइनिज सूचनाको कलेक्सनलाई थाहा होला रहला थाहा होला जब उनीहरूले थाहा पाउँछ कि यसले हाम्रो विरुद्धमा फलाना ठाउँमा यस्तो कुरा गर्यो त्यस्तो मान्छे डेन्जर जोनमा जान्छन् त्यसैले अब अहिले प्रचण्ड डेन्जर जोनमा छन् जो हात सो साथ भन्ने काममा उनी गएको छन् लास्टमा यिनले के गर्न सक्छ तपाईँले भने जस्तो यिनी नेकपा पनि उतारेर अगाडि जान सक्छ नेकपा उतार पनि अगाडि जान सक्छन् या त धेरै ट्र्यापमा परेर फेरि एकपल्ट गएर तर्साउन गयो भने एमसिसी पास गर्नेमा तर्साउन गयो जस्तो अमेरिकाको टोली एसपिपी पनि गर्न सक्छन् र यो निरन्तर जान पनि सक्छ निरन्तर जान सक्छ दुईवटा धार जुन धारमा गयो तर उसको उनीहरू चाहिँ एउटा के सोचेर मैले एकजना ठुलो नेतासँग कुरा गरेको थिएँ माओवादीको सिद्धान्त सिद्धान्त केही होइन रहेछ क्या जसरी सत्तामा जानुपर्ने रहेछ क्या सत्तामा जान कसले सत्तामा कसले सत्ता यहाँ बनाउँछ भने थाहा पाइसक्यो अब हामीले अब त्यसमा त हामी एक स्टेप अगाडि छौँ नि काङ्ग्रेससँग पनि एमाले छ भने कोसँग कहाँ मिल्नुपर्छ थाहा छैन अनि त्यसरी हामी मिलेर ट्याक ट्याक ल्याएको अनि यो सरकार बनाउने बेलामा पनि तपाईँको यो काम गरिदिन्छु मलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर बार्गेनिङ गरेँ भारतसँग विजय प्राप्त गरेँ त्यतिखेर पनि पछि फेरि भारतको कुरा मानिदिए राष्ट्रपति अर्को विजय प्राप्त भयो अर्को विजय प्राप्त भयो यो सबै कुराले आफ्नो बसको डिजाइनभन्दा पनि बाहिरको डिजाइनलाई आफूसँग त्यसलाई अन्तरात्माले स्वीकार गर्दै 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 हिँडेकोले राष्ट्रियताको मामला चाहिँ अब प्रचण्डबाट राष्ट्रियताको मामला कुरा हुन्छ र देश बचाउँछन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन अब भनेपछि डाक्टर साहब यो देशको सवालमा कमजोर भए पनि आफू गरिखाने सवालमा चाहिँ कि त उनी नेकपा खडा गरेर अमेरिकालाई तर्साएर यतापट्टि जान सक्छन् कि त एसपिपी पास गरिदिएर यही गठबन्धन पाँच वर्ष निरन्तर लिएर दाल भात भान्सो भान्साको व्यवस्था मिलाउन सक्छन् यी दुवै अवस्था प्रचण्डका अगाडि देखिएका चुनौती र सम्भावना हुन् भन्ने डाक्टर साहबको कुरा हो एसपिपी पास गरिसकेपछि पाँच वर्ष उसले राख्दै राख्दैन फेरि पाँच वर्ष लगातार लाने उसले सोध्छ पाँच वर्ष लाने भनेर अब एसपिपी पुगेछ काम सक्यो भन्छ नि तपाईँले कागज निचोरिसकेपछि राखिरहन्छ दराजमा त्यो त दस मिनट होला कहाँ फ्याँकिदिइहाल्छन् फ्याँकिदिइहाल्छ अनि निचोर्नुसम्म निचोर्नु त एसपिपीसम्म त निचोर्न राखिरहेको त कागती हालेर टक्कर लेमन टी खाउन्जेल खाउन्जेलसम्म मात्रै हो अनि त्यो निचोर्न बाँकी छ अलिक आधा निचोरेर एमसिसीमा निचोरिसक्यो बाँकी रहेको आधा एसपिपीमा निचोर्न राखिरहेछन् अनि त्यो निचोरिसकेपछि त कहाँ तपाईँ फेरि राख्नु त त्यो फ्रिजमा राखिदिइहाल्छ फ्याँकिदिइहाल्छन् त्यसले पाँच वर्ष चाहिँ जाँदैन यो विचार विचार गर्नुहोस् हस् डाक्टर साहब बडा रोचक ढङ्गले प्रष्ट ढङ्गले आफ्ना कुराहरू आफ्ना विश्लेषणहरू राखिदिनु भयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद